तपाईँलाई जिताउनु छ। धेरै पटक उम्मेदवारले जिते, धेरै पटक नेताले जिते, धेरै पटक पार्टीहरूले जिते, तर तपाईँहरूले कहिले पनि जित्नु भएन। हामीले कहिल्यै पनि जितेनौँ, कसै न कसैले जित्यो, मतदान सधैँ गऱ्यौँ, तर हामीले गरेको मतदानले व्यक्ति जित्यो, समुदाय जितेन, व्यक्ति हाम्रा ठाउँहरूले जितेन, हाम्रा बाटाघाटा, हाम्रा विद्यार्थीहरूको शिक्षा स्कुल केहीले पनि जितेन। यसपटकको जित हाम्रो जित होइन, किनकि हामीले मन जितिसकेका हौँ। हामीले मत जितेको तपाईँका लागि हो, तपाईँका लागि जित्नको लागि हामी हिँडेका हौँ, तपाईँका लागि काम गर्नेछ। मलाई धेरै मान्छेले होइन सजिलो ठाउँ सोझाउन अन्त कतै उठाउन भन्दा भन्दै पनि होइन, मेरो भाग्य चितवनसँग जोडिएको छ र कर्म पनि चितवनमा गरेर गर्छु, प्रमाणित गरेर मात्र म छोड्छु र म त्यो उद्देश्यले आएको हुँ। उत्साहको रूपमा हिँडेको छु। नेपालको इतिहासमा जब पुस्ता परिवर्तनको लहर चल्छ, जब जनताले अब त अति भयो भन्छन्, अब परिवर्तन चाहियो भन्छन्, त्यो परिवर्तनको लहर रोक्न सक्ने कुनै ताकत यो दुनियाँमा जन्मेको छैन। अहिले त्यो ताकत देखिएको छ। चितवनले हिजो मलाई अन्यायमा पर्दाखेरि सिङ्गो देशलाई न्याय माग्नुपर्छ भन्ने कुराको एउटा ठुलो उदाहरण देखाएको थियो। चितवनले नै हो देखाएको, त्यो मानव सागर जो न्यायको पक्षमा उभिएको थियो, यही हुलमा पनि त्यो समयमा लट्ठी खाने, अश्रु ग्यास खानु हुने र लड्नु हुने मानिसहरू यहाँ हुनुहुन्छ। मेरा लागि तपाईँहरूले हिजो लड्नु भएको हो, अब चिन्ता नगर्नुहोस्, तपाईँहरूको लागि म लड्छु। अब मेरो पालो, अब लड्ने पालो मेरो हो। तपाईँले मेरा लागि लड्नुभयो, मैले भुलेको छैन। ती कठिन दिनहरूमा यदि तपाईँहरूले मेरा लागि आवाज नउठाइदिनु भएको भए, मेरो आवाज कसरी दबाइन्थ्यो त्यो मलाई थाहा छ, म कुनै दिन पुस्तकमा लेखौँला। त्यो आवाज यसरी दबाइने प्रयत्न भएको थियो। त्यो बेला, त्यो समय, कयौँ दिदीबहिनीहरूले तिज मनाउनु भएन, मेरो आँखाबाट आँसु आएको थियो। कयौँ दिदीहरू यहीँ हुनुहुन्छ, यही हुनुहुन्छ, उहाँहरूले त्यो वर्षको तिज मनाउनु भएन। मलाई सबै खबर आउँथ्यो, सबै थाहा पाउँथेँ। तपाईँ बाहिर रुनुहुन्थ्यो, म पनि भित्र रोएर बसेको थिएँ, म हाँसेर बसेको थिएँ। आज त्यो गुण चितवनलाई तिर्न मात्र होइन, सिङ्गो देशलाई देखाउनको निमित्त मलाई धेरै मान्छेले होइन सजिलो ठाउँ सोझाउन अन्त कतै उठाउन भन्दा भन्दै पनि होइन, मेरो भाग्य चितवनसँग जोडिएको छ र कर्म पनि चितवनमा गरेर गर्छु। चितवनमा आएको मान्छे प्रमाणित गरेर मात्र म छोड्छु र म त्यो उद्देश्यले आएको हुँ। र मलाई निर्णय लिँदाखेरि धेरै मान्छेहरूले धेरै विश्लेषणहरू गरेका थिए। आज मलाई गर्व छ, हुन त मलाई नतिजा जे आए पनि गर्व छ। चितवनवासीले मलाई दिनुभएको नयाँ जीवन नै मेरा लागि पर्याप्त छ। यत्तिको माया पाइसकेको मान्छे, यत्तिका धेरै मन जितेको मान्छेलाई अब जित्न बाँकी के रहन्छ र? मलाई केही पनि चाहिएको होइन, तर म तपाईँको लागि यसपटकको यो जित म मेरा लागि हासिल गर्न प्रयास गरिरहेको छैन। जिताजी आफ्ना लागि जित्नका लागि हिँड्नु भएको होइन, यसपटक तपाईँलाई जिताउनु छ। धेरै पटक उम्मेदवारले जिते, धेरै पटक नेताले जिते, धेरै पटक पार्टीहरूले जिते, तर तपाईँहरूले कहिले पनि जित्नु भएन। हामीले कहिले पनि जितेनौँ, कसै न कसैले जित्यो, मतदान सधैँ गऱ्यौँ, तर हामीले गरेको मतदानले व्यक्ति जित्यो, समुदाय जितेन, व्यक्ति हाम्रा ठाउँहरूले जितेन, हाम्रा बाटाघाटा, हाम्रा विद्यार्थीहरूको शिक्षा स्कुल केहीले पनि जितेन। यसपटकको जित हाम्रो जित होइन, किनकि हामीले मन जितिसकेका हौँ। हामीले मत जितेको तपाईँका लागि हो, तपाईँका लागि जित्नको लागि हामी हिँडेका हौँ, तपाईँका लागि काम गर्नेछौँ। हाम्रो व्यक्तिगत माग एउटा पनि छैन, मलाई जीवनमा चाहियो भन्ने चिज केही पनि छैन। भगवान्को कृपाले, तपाईँहरूको आशीर्वादले, मायाले मैले पाउनुपर्ने चिजहरू यो जीवनमा पाइसकेको छु। व्यक्तिगत मेरो जीवनमा मलाई अब केही पनि चाहिएको छैन, बस म तपाईँको मागलाई आफ्नो माग बनाएर अगाडि बढ्नको निमित्त आएको छु। होनहार मानिसहरू 130 जना लिएर हामी आएका छौँ र समानुपातिक सहित जोड्दा 240 होनहार हाम्रा उम्मेदवारहरू यसपटक संसदमा गर्जिनका लागि जाँदैछन् भ्रष्टाचारीको विरुद्ध। सम्झनुहोस्, आज गठबन्धन गरेर दलहरूले एकले अर्काको पोल नखोल्ने बाचामा हस्ताक्षर गरेका हुन्। गठबन्धन गरेर चुनाव संसारमा कहाँ लडिन्छ मलाई थाहा छैन। चुनाव जितेपछि सरकार बनाउन गठबन्धन गर्ने कुरा, संविधान जोगाउन गठबन्धन गर्ने कुरा, व्यवस्था बचाउन गठबन्धन गर्ने कुरा, नागरिकका हकमा गठबन्धन गर्ने कुरा हुन सक्ला। चुनावै लड्न गठबन्धन, यो सिन्डिकेट हो। यो सिन्डिकेट भनेको प्रतिपक्ष नै नहुने सिन्डिकेट हो, जो जोसँग पनि मिलेको छ, तर हामी कसैसँग मिलेका छैनौँ। नयाँ छौँ, नयाँ छौँ, तर हाम्रो इरादा बुलन्द छ। हामी कसैसँग झुकेर होइन, कसैसँग भित्रभित्र साँठ गाँठ गरेर होइन। खबरदार, कसैले यहाँ स्याल यहाँ मच्चाउँदैछ कि कहाँ कहाँ उम्मेदवारहरू मिले, कति पैसा खाए र के गरे, तिनलाई म यो चोकमा प्रमाणित गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। यहाँ
तीन नंबर क्षेत्र में हमारे उम्मीदवार जीता बराल यही तपाईसँग उभिनु भएको छ। यसै गरी सधैँभरि उभिनु हुनेछ उहाँ अविचलित भएर हाम्रो उम्मीदवार उहाँ हुनुहुन्छ। तपाईले घण्टी बाहेक अर्को कुनै चिन्हमा कुनै पनि निर्वाचन क्षेत्रमा भोट हाल्ने नै होइन। कुनै पनि समाजवादी उम्मेदवारलाई घण्टी बाहेक हाम्रो अर्को चिन्ह छैन। हामीले कुनै पार्टीको झन्डा बोक्नु परेको छैन। हामीले कुनै पार्टीको चुनाव चिन्हको प्रचार गर्नु पर्दैन। हामीले कुनै पार्टीको मान्छेलाई चुनाव छोड्नु पर्दैन। हाम्रा उम्मेदवार हुन्, तपाईँले भोट हाल्ने उम्मेदवारहरू हुन्। यसैले घन्टी चुनाव चिन्ह बाहेक हामीले तपाईँलाई माग्नुपर्ने अर्को कुनै चुनाव चिन्ह छैन। मात्र घन्टी प्रत्यक्षमा पनि घन्टी र समानुपातिकमा पनि घन्टी। म यहाँहरूलाई यति अनुरोध गर्न चाहन्छु, अब हाम्रा विरुद्ध हुने अनर्गल प्रचारहरूका बारेमा तपाईँहरू कहीँ पनि भ्रममा नपर्नु होला। सोझो हिसाबले जित्न नसकेपछि मलाई बारम्बार लाञ्छना लगाइने कुराहरू तपाईँमा लुकेको छैन। म कहिले नझुकिकन शिर ठाडो पारेर आँखामा आँखा जुदाएर सबैसँग कुरा गरेर यहाँसम्म आएको मान्छे हुँ। जीवनको अबको यात्रा पनि म यही स्वभावबाट अगाडि बढ्न चाहन्छु। कसैसँग यो शिर झुक्दैन तपाईँसँग बाहेक, नेपाली जनतासँग बाहेक। कुनै देशी विदेशी शक्तिहरूले यो शिर झुकाउन खोजेछन् भने यो शिरहरू चढाउँछु, तर म कसैको अगाडि झुक्दिनँ। कसैले भनिरहेका छन् एक्लै पुग्यो भने के गर्छ भनेर। एक्लै त के, हामी एक्लै जाँदै छैनौँ। हामीसँग यति धेरै मान्छेहरूको साथ र माया छ, र एक्लै मान्छेले पनि के गर्न सक्छ भन्ने कुरा हामीले चेताजीले अभियन्ताका रूपमा प्रमाणित गरिसकेको कुरा र मैले संसारकर्मीका रूपमा प्रमाणित गरेर गरिसकेको कुरा हो। एउटै मान्छे सिङ्गो संसदमा भारी हुनसक्छ एउटै मान्छे। त्यस कारणले अब अनेक प्रपञ्च गरेर रोक्न सकिन्छ कि भनेर कोसिसहरू हुनेछन्। निर्वाचनका पछिल्ला दिनहरू सहज हुने छैनन् आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। त्यतिखेर तपाईँहरू हाम्रो सुरक्षा कवच बनिदिनुपर्नेछ, किनकि हामीसँग तपाईँहरूमध्ये कसैलाई दिने एक थोपो पेट्रोलको पनि पैसा छैन। हामीले तपाईँलाई केही खाना खुवाउन पनि सक्दैनौँ, पानीको दुई घुट पनि खुवाउन सक्दैनौँ, तर तपाईँको मतको इज्जत गर्छौँ। हामी इमान्दार भएर काम गरेर खान चाहन्छौँ। कसैलाई प्रभावित गर्न खोज्यो भने हामीलाई खबर गरिदिनु होला। तपाईँको मोबाइलले लुकेर कसैले यहाँ केही बाँड्दै हिँड्यो भने, फोटो भिडियो खिचेर सार्वजनिक गरिदिनु भयो भने तपाईँको जय हुन्छ। किनकि नेपाली जनताहरू स्वच्छ मतदानको पक्षमा छन्, तर केही मान्छेहरूले चुनाव कसरी जितिन्छ भन्ने कुराको बेग्लै मेलोमेसो पाएका छन्, र उनीहरू अझै पनि त्यसै गरी चुनाव जित्न सकिन्छ कि भनेर ऱ्याल काटिरहेका छन्। यो क्रमलाई रोक्न अब तपाईँले सक्नुहुन्छ। हाम्रा लागि हाम्रा मान्छे भन्नु तपाईँहरू हुनुहुन्छ। हामी त भातृ सङ्गठन पनि नभएको पार्टी, हाम्रा आफ्नो भातृ, आफ्नो भाइ बहिनी, दिदी आमा बुवा भन्नु को हो र तपाईँ बाहेक? हामीलाई बचाउन अर्को कसले सक्छ र तपाईँले बाहेक? त्यस कारणले हिजो तपाईँले ज्यान बचाइदिनु भएको, हिजो न्याय दिनुभएको हो, यसपटक भोट दिनुहोला। त्यसको हामी ब्याजसहित आउने पुस्तासम्मका लागि तिरेर देखाइदिनेछौँ, इमान्दार भएर, इमानको कडीमा उभिएर। त्यसैले हामीलाई निर्वाचन आउँदै गएको निर्वाचनमा घन्टी चुनाव चिन्हमा नै भोट हाल्नुपर्नेछ। एक भोट यतापट्टि, एक भोट उतापट्टि भन्नुभयो भने जुन उतापट्टि हाल्नुहुन्छ भोट, त्यो उतापट्टि भोट भएको मान्छे नै संसदमा जान्छ, हाम्रो मान्छे जाँदैन। तपाईँले भोट बाँड्ने बित्तिकै जसलाई भोट हाल्नुभयो उही जाने हो। त्यस कारणले घर घरमा बसेर भोट बाँड्नुभयो भने हामीले सरकार बनाउन पाउँदैनौँ। सरकार नबनाउँदा पनि प्रतिपक्षमा बसेर हामी सातो त खान्छौँ, तर सरकार बनाउन दिनुभयो भने काम गर्न पाउँछौँ, अझ सहज हुन्छ, सजिलै हामीलाई काम गर्ने वातावरण बन्छ। त्यसको एउटै उपाय भनेको घन्टीमा भोट मात्रै हो, त्योभन्दा अर्को कुनै कुरा छैन। हाम्रा साथीहरूले त एउटा नारा बनाउनु भएको छ, त्यो नारा भन्छु अनि तपाईँले दोहोऱ्याउनु होला। के भन्नुभएको छ भने, घन्टीमा भोट भ्रष्टाचारीलाई चोट भन्नुभएको छ। म घन्टीमा भोट भन्छु, तपाईँहरू भ्रष्टाचारीलाई चोट भन्नु होला है त। घन्टीमा भोट। हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई यो उपस्थितिका लागि, र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, समिना मियाजी यहाँ पनि हुनुहुन्छ हामीसँग, हाम्रो समानुपातिक उम्मेदवार हुनुहुन्छ। समानुपातिकमा हाम्रा 101 उम्मेदवारहरू छन्। त्यस कारणले यसपालि प्रत्यक्षमा घन्टीमा अथवा अर्को समानुपातिकमा अर्को कुनै चिन्हमा अथवा समानुपातिकमा मात्रै घन्टीमा अनि प्रत्यक्षमा अर्को चिन्हमा होइन, यसपटक मतपत्रमा घन्टीमा मात्र हो। हस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, सबैको जय होस्, नमस्ते।